सो यही केसमा अब मैले के गरेँ भन्दाखेरि अब यो आफ्टर सपिङको भ्यालु चाहिँ मलाई यहाँ बसेर प्रिन्ट गराउनु छैन कि मलाई कहाँ बसेर प्रिन्ट गराउनु पर्ने छ यही मेनमै बसेर प्रिन्ट गराउनु छ भने अब यो लाइन अफ कोड त मैले यहाँ लेख्न त पक्कै पनि पाइनँ कन्ट्रोल एक्स गरिदिन्छु कन्ट्रोल भी यहाँ गरेँ हो सो अब के भ्यालु फिर्ता गर्छ भने अब दुईटै भेरिएबल मैले इन्टिजर टाइपको बनाएको छु सो आइएनटी नै गर्नु पर्यो यहाँ मैले हो त्यसको लागि यहाँ पनि के गर्नु पर्यो मैले आइएनटी नै गर्नु पर्यो हो अब यो स्वाप भन्ने फङ्सनले आफ्टर स्वापिङ गरिसकेपछि ए र बी को दुईटैको भ्यालुलाई कहाँ पठाउनु पर्ने छ मेनमा पठाउनु पर्ने छ कुनै तरिका छ नर्मल्ली पोइन्टर युज नगरिकन यो सी र डीमा जुन चेन्ज भएको भ्यालु छ यो फेरि यहाँ पठाउने कुनै तरिका पढाएछौ र तिमीहरूले पोइन्टर युज नगरिकन यो दुईटै आफ्टर सपिङको दुईटै भ्यालुलाई यहाँ मेनमा पठाउनु पर्यो कसरी पठाउने रिटर्न त गर्नु पर्यो नि त भ्यालु हो रिटर्न गरेर अनि एकचोटिमा एउटा भन्दा बढी भ्यालु फिर्ता गर्न पाइन्छ र रिटर्न किवर्डसँग केलाई फिर्ता गर्ने कसरी रिटर्न गर्ने अब यहाँनिर हो सो यहाँनिर जुन काइन्ड अफ फङ्सन रिटर्न मोर देन वान भ्यालु एट अ टाइम वाला क्वेसन छ नर्मल्ली फङ्सन मात्र युज गर्यो भने तिमीहरूले एकचोटिमा एउटा भन्दा बढी भ्यालु फिर्ता गर्न पाउँदैनौ तर यदि फङ्सनमा तिमीहरूले पोइन्टरको कन्सेप्ट इम्प्लिमेन्ट गर्यो भने चाहिँ यो कुरा पोसिबल छ आन्सर लेख्ने तरिका त्यो बुझिन्छ कुरा त्यो काइन्ड अफ फङ्सन वाला कुरा बुझिन्छ अब त्यसलाई कसरी लेख्ने भन्ने कुरामा म आउँछु है अर्को कोड लेख्छु है मैले यहाँनिर नै यो भयो तिमीहरूको कोड कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल एन कन्ट्रोल पी है सो अब यहाँनिर कल बाई भ्यालुको कुरा त अघि तिमीहरूले पढिसक्यौ नर्मल फङ्सन मात्र युज गर्यो भने एकचोटिमा एउटा भन्दा बढी भ्यालु फिर्ता गर्न पाइँदैन रहेछ भन्ने कुरा नि बुझ्यौ अबको कोडले चाहिँ के इलिस्ट्रेट गरिदिन्छ भन्दाखेरि कल बाई डिफरेन्स भनेको के हो र पोइन्टरलाई फङ्सनसँग युज गरिसकेपछि एकचोटिमा मल्टिपल भ्यालु कसरी फिर्ता गर्ने है सो अब यहाँनिर सी र डी गरिरहेको छ है सो यतिकै सी र डी मात्र कल गरे भने त कल बाई भ्यालुकै कुरा भयो हो अब मलाई कल बाई भ्यालुको कुरा इम्प्लिमेन्ट गर्नु छ कि कल बाई रिफरेन्सको कुरा इम्प्लिमेन्ट गर्नुपर्ने छ रिफरेन्सको मिनिङ के हो यहाँनिर एड्रेस हो सो फङ्सनलाई कल गर्दाखेरि के पठाउनु पर्यो एड्रेस पठाउनु पर्यो सो सी र डीमा बसेको भ्यालुलाई चेन्ज गर्ने हो मैले सो एड्रेस पठाउँदा के को एड्रेस पठाउनु पर्यो एउटा सी को एड्रेस पठाउनु पर्यो हो र अर्को के को एड्रेस पठाउनु पर्यो डी को एड्रेस पठाउनु पर्यो यहाँ बुझिन्छ कि कन्फ्युजन छ यहाँ के गरे हो भनेर यो भनेको के हो फङ्सन कल बाई रिफरेन्स बुझिरहेछ कुरा एड्रेस पास गरेर फङ्सनलाई बोलाइरहेछ हो सो फङ्सनलाई बोलाइरहेछ भने त यो फङ्सनको डेफिनेसन कहाँ खोज्दै जाँदा ऊ यहाँ पुग्छ हो यहाँ पुग्दाखेरि सी र डी को एड्रेस पठाइरह हो नि होइन सो एड्रेसलाई यो नर्मल भेरिएबलले होल्ड गर्नुपर्छ कि पोइन्टर भेरिएबल चाहिन्छ हामीलाई यहाँ पोइन्टर सो यहाँनिर के गर्नु पर्यो एलाई पनि पोइन्टर बनाउनु पर्यो पीलाई पनि पोइन्टर बनाउनु पर्यो यहाँ पोइन्टर छ भने यहाँ डिक्लेरेसनमा नि के हुनु पर्यो ए पोइन्टर हुनु पर्यो बी के हुनु पर्यो पोइन्टर हुनु पर्यो बुझिन्छ कुरा यहाँसम्म बुझिरहेछ यहाँसम्म के भइरहेछ भनेर हो सो अब यहाँनिर भित्र आएर अब तिमीहरूले स्वाप गर्ने लजिक लेख्नको लागि एउटा थर्ड भेरिएबल त बनाउँछौ टेम्प हो सो टेम्पमा ए भनेर सिधै राख्यो भने यो ए त पोइन्टर भेरिएबल हो यो ए ले कसको एड्रेस पाइरहेछ सी को एड्रेस पाइरहेछ सो यो लाइन अफ कोडले के गरिदिन्छ ए को भ्यालुलाई टेम्पमा राख यदि सी को एड्रेस 1012 थियो भने त्यो ए मा बस्ने त 1012 नै हो 1012 कहाँ राखिदिरहेछ उसले टेम्पमा राखिदिरहेछ सो अब हामीले एड्रेसलाई सिफ्ट गराउने हो कि भ्यालुलाई सिफ्ट गराउने हो टेम्पमा के लाने हो एड्रेस लाने हो कि एले पोइन्ट गरेको भ्यालु लाने हो एले पोइन्ट गरेको भ्यालु हो सो त्यस्तै गरी एमा के हाल्नु पर्यो बीले पोइन्ट गरेको भ्यालु चाहिँ एले पोइन्ट गरेको भ्यालुमा हाल्नु पर्यो हो त्यस्तै गरी टेम्पको भ्यालु चाहिँ कहाँ हाल्नु पर्यो बीले पोइन्ट गरेको भ्यालुमा हाल्नु पर्यो हो सो यति हेर्छौ भने तिमीहरूको सल्भ गर्ने लजिक सकिसक्यो यहाँनिर यति नै हो सल्भ गर्ने लजिक हो सो यहाँनिर मैले प्रिन्ट वाला कोड राख्दिएँ र तान्ने बेलामा मैले के गरेँ सी र डीबाट तान भने सो यो गर्न पाउँछु होला कि पाउन्न होला मैले के छ त्यो गर्न पाइ कि नपाइ यही मेन भित्र बसेर मैले प्रिन्टएफ हालेँ र सी र डीबाट मैले भ्यालु ताने यो गर्न पाइने कि नपाइने भ्यालिड कि इनभ्यालिड पाइने पाइन्छ ल समीर किन नपाइने
त्यो चेन्ज नै भयो नि म्याम, सिक्युरिटीबाट माग्यो नि त। हो र चेन्ज भएन र यहाँ मैले पोइन्टर युज गरिरहेको छु, पोइन्टरमा एड्रेस पठाइरहेको छु, पोइन्टरले पोइन्ट गरेको भ्यालुलाई युज गरिरहेको छु भने यो ए र बीले त रिटर्न भएन हैन त। त्यही त हो नि, मैले क्लासमा पढाएकै त्यही होइन त। अब आउँछ कि कल बाई डिफरेन्स र मल्टिपल भ्यालु रिटर्न एट अ टाइम भनेर हेर है। अब एकदम ध्यान दिएर सुन है, एकचोटि एक्सप्लेन गर्छु मैले। C इज इक्वल्स टु 3 छ, C को एड्रेस 1012 बुझिरहेछौ? कपीमा नोट डाउन गर है। C इज इक्वल्स टु के छ 3 छ र यसको एड्रेस चाहिँ 1012 छ। D मा बसेको भ्यालु 4 छ र D को एड्रेस चाहिँ 1016 छ। बुझिन्छ यहाँसम्म? बुझिराखेको छ? हो। सो सब पनि फंक्सनलाई बोलाउँदैछौ C र D को एड्रेस पास गरेर। यहाँ आउँदाखेरि पहिला A र B को पोइन्टर बनाऊ भनेर भनिरहेको छु हो। सो A नामको एउटा पोइन्टर भन्छ, यसको एड्रेस होला 2012। त्यसै गरी B नामको एउटा पोइन्टर पनि भन्छ, त्यसको एड्रेस होला 2016। बुझिन्छ यहाँसम्म? INT एस्ट्रिक A र INT एस्ट्रिक B को काम बुझिन्छ है? सो C को एड्रेस चाहिँ कसले पाइरा हो? A ले पाइरा हो। C को एड्रेस कति छ 1012 छ। सो A को भ्यालु कति हुने भयो अब 1012 हुने। म सँगसँगै लेख है कपीमा, मैले कपीमा लेखेर तिमीहरूलाई भनिरहेको छु है, फेरि झुकिन्छ, यतिकै बुझ्न नखोज। C को एड्रेस कति छ 1012 छ। 2012 कसले पाउँछ अब? A ले पाउँछ भने A ले अब C लाई पोइन्ट गर्न थाल्यो। पोइन्टर त रेडी छ, A नामको पोइन्टर त हो। त्यसै गरी D को एड्रेस कति छ 1016 छ। त्यो 1016 कसले पाउँछ? B ले पाउँछ। सो B मा कति बस्यो 1016 बस्यो र यो B ले D लाई पोइन्ट गर्न थाल्यो। अब A र B दुईटै पोइन्टर भेरिएबल रेडी छ तिमीहरूको? रेडी छ हैन? सो INT टेम्पमा आउँदाखेरि टेम्प नामको अर्को कुनै एउटा भेरिएबल बन्छ, त्यसको नि केही एड्रेस होला हो। टेम्पमा के राख्ने भनेको छौ तिमीहरूले? A ले पोइन्ट गरेको भ्यालु, A ले पोइन्ट गरेको भ्यालु कति छ यहाँ 3 छ। 3 कहाँ बस्यो? टेम्पमा बस्यो। अब A मा के ल्याउनु पर्छ? अब अर्को लाइन अफ कोडले के भन्छ? B ले पोइन्ट गरेको भ्यालुलाई A ले पोइन्ट गरेको भ्यालुमा राख। B ले पोइन्ट गरेको भ्यालु कति छ यहाँ 4। त्यो 4 लाई कहाँ राख्ने? A ले पोइन्ट गरेको भ्यालु, A ले पोइन्ट गरेको भ्यालु भनेको C हो, C मा बसेको 3 हो। त्यो 3 हटाएर के हाल्नु पर्यो अब 4 हाल्नु पर्यो। सो C मा जुन ओरिजिनल भ्यालु 3 बसिरहेको थियो त्यो त अब हटेर 4 बसेन र सब भइसकेन C को भ्यालु भएन हैन? अब के गर्नुपर्ने छ? D को 4 लाई चाहिँ के हाल्नुपर्ने छ 3 हाल्नुपर्ने छ। त्यसको लागि के भन्छौ? टेम्पमा बसेको भ्यालुलाई B ले पोइन्ट गरेको भ्यालुमा हाल। टेम्पमा कति बसिरहेछ 3। B ले पोइन्ट गरेको भ्यालु भनेको के हो? D मा बसेको 4 हो। त्यो 4 हटेर अब के बस्छ तिमीहरूको 3 बस्छ। सो ओरिजिनल C र D मै तिमीहरूको चेन्ज भइरहेछ हैन र? हो। अब चेन्ज भइरहेछ भने यहाँ फिर्ता गर्नुपर्ने केही जरुरी छ र? रिटर्न किवर्ड केही लेखेर बस्नु पर्छ र यहाँनिर? पर्छ? पर्दैन हैन? यहाँ रिटर्न नगर्दै पनि यो मेन भन्ने फंक्सनले दुईटा भ्यालु चेन्ज भएर फिर्ता त पाइरहेछ हो। त्यही भएर फंक्सनमा पोइन्टर युज गर्यो भने फंक्सनले एकचोटीमा मल्टिपल भ्यालुजहरु फिर्ता गर्न सक्ने रहेछ। कुरा बुझ्यो? त्यो भन्दैमा यहाँ INT लेख्दै बस्ने या रिटर्न लेख्दै बस्ने होइन है। रिटर्न लेख्यो भने त एकचोटीमा एउटा मात्र भ्यालु। सो पोइन्टरले यदि मल्टिपल भ्यालु फिर्ता गरेको देखाउन छ भने विदाउट रिटर्न टाइप र विदाउट रिटर्न किवर्ड नै यसरी गर्दिने। बुझिन्छ कुरा? अघि केटी हो? बुझ्यो है? सो कल बाई भ्यालु, कल बाई डिफरेन्स, क्यान अ फंक्सन रिटर्न मोर देन 1 भ्यालु एट अ टाइम? कुरा उही हो जुन कोड लेख्दा पनि हुन्छ।